नमस्कार। मत अभिमतको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अनिता आचार्य। यो छलफलको लागि हामी दाङ जिल्ला आइपुगेका छौं। संघीय संरचनाको 5 नम्बर प्रदेशमा परेको दाङ भौगोलिक हिसाबले विविधता भएको जिल्ला हो। कृषिमा आधारित रहेका थारूहरूको बाहुल्यता रहेको यस जिल्लामा अन्य जात जातिको पनि बसोबास रहेको छ। आजको बहस संविधान कार्यान्वयनको अवस्था र जटिलताका विषयमा केन्द्रित छ। आजको छलफल माओवादी केन्द्रका निर्मल आचार्यजीबाट सुरु गर्छु। संविधान जारी भएको 1 वर्ष भयो। जुन रफ्तारमा कार्यान्वयन हुनुपर्थ्यो त्यो भइराखेको छैन, किन होला? मुख्यतः संविधान घोषणा गर्ने क्रममा जुन तहको सहमति भयो त्यो सहमति रूपमा हेर्दाखेरि चाहिँ पूर्ण जस्तो देखिए पनि सारमा केही अभावको कारणले गर्दाखेरि असन्तुष्टि पैदा भए र त्यो असन्तुष्टि सम्बोधन गरेर राजनीतिक पार्टीहरूको बीचमा एउटा साझा धारणा बनाउने क्रममा जुन समस्या पैदा भएको छ, मुख्य समस्या त्यो जस्तो लाग्छ। नेपाली कांग्रेस र माओवादी केन्द्रको यो समीकरणका प्रति अर्को तेस्रो ठुलो दल एमालेको जुन तिक्ततापूर्ण सम्बन्ध छ, त्यो सम्बन्धले सहमति कायम गर्न सजिलो होला जस्तो लाग्छ तपाईलाई? मेरो विचारमा चाहिँ राजनीतिक पार्टीहरू जो मेजर पार्टीहरू छन् र अरू आन्दोलनरत पार्टीहरू पनि छन्, उहाँहरू बसेर धेरै लामो मन्थन पछाडि एउटा निष्कर्षमा पुगेपछि मात्रै संविधानको कार्यान्वयनको बाटो अगाडि बढ्ला। अन्य हामी त चाँडै हुनुपर्छ भनेर भन्छौँ, नेताहरूले चाँडै गर्यो हुन्थ्यो भनेर भन्छौँ। चाँडो गराउने र ढिलो गराउने त तपाईँहरूकै नै प्रयत्नहरू भइरहेको छ। असन्तुष्ट पक्षलाई सम्बोधन गर्ने प्रयत्नहरू भइरहेको छ र जहाँसम्म मुख्य दोस्रो दल नेकपा एमालेसँग सम्बन्धित क्वेसनहरू छ, यसले एउटा अब यो सत्ता चेन्ज गर्ने क्रममा पैदा भएको ह्याङओभरको केही समय त्यो ह्याङओभरले लिन्छ होला, त्यो सबैलाई लिन्छ, स्वाभाविक रूपमा हो। बिस्तारै त्यो ह्याङओभर पनि अन्तभर जान्छ होला। सबै पार्टीका नेताहरू गणतन्त्रप्रति प्रतिबद्ध हुनुहुन्छ, संघीयताप्रति प्रतिबद्ध हुनुहुन्छ। त्यसकारणले कुनै न कुनै रूपमा चाँडैभन्दा चाँडै एउटा सहमति बन्छ। नेपाली कांग्रेसका शंकर प्रसाद डाँगे, यो खण्ड अखण्डको अनि संशोधनको विवाद पनि कायम छ। संविधान जारी गराउने सवालमा अथवा कार्यान्वयन गराउने सवालमा चाहिँ यो समस्याहरू समाधान गरेर कहिले चाहिँ विकासका गतिविधि अगाडि बढ्लान्, के लाग्छ तपाईलाई? राजनीतिको जुन कोर्स जसरी अगाडि बढ्नु पर्थ्यो त्यो बढ्न नसकिरहेको अघि सङ्क्रमणकालका कुराहरू आउँदैन आएका छन्। अब विकास र राजनीतिसँगै जानुपर्ने हो, त्यो प्राप्त हुन सकेको छैन। केही अप्ठ्यारा चाहिँ आएका हुन्। हामीलाई लाग्छ अखण्ड नै हो, होइन खण्ड त होइन, अखण्ड नै हो। अखण्डबाट नै प्राप्ति चाहिँ हुन्छ। अधिकार दिने कुरा सवालमा चाहिँ राजनीतिक नेतृत्व उदार छ, धेरै कुराहरू आछन्। संविधान कार्यान्वयनका कुराहरू पनि अब त धेरै कुराहरू भएको छन्। केही एउटा मुख्य विषय आवधिक निर्वाचनका कुराहरू महत्त्वपूर्णको रूपमा रहेको छ। यसले विकासको पाटो फेर्छ भन्ने राजनीति लागेको हो। थारूहरूले आफ्नो अधिकारको माग गरेर ठुलो आन्दोलन गरे। त्यो आन्दोलनमा झन्डै झन्डै तटस्थ भूमिकामा देखा पर्यो नेपाली कांग्रेस र सरकार छोड्ने बेलामा अन्तिममा गएर मात्र उसले आफ्नो चाहिँ नि गल्ती थारूहरूको अधिकारका बारेमा निष्पक्ष तटस्थ रहनु हुँदैन भन्ने एउटा रियलाइज गर्यो त्यो गल्तीलाई। त्यस्तो किन हो? पहिले नै तपाईँहरूले यहाँको चाहिँ समस्या केन्द्रमा किन पुर्याउन सक्नु भएन? यो विषयमा चाहिँ मलाई लाग्छ संविधानले धेरै बोलेको छ। स्थानीय निकाय भन्ने अवस्थाबाट हामी स्थानीय सरकारमा आइपुगेका छौँ। हामीलाई लाग्छ हामीले नबोलेको चाहिँ होइन। यो कुरा स्मरण छ। अब हामीले काङ्ग्रेसकै पालामा अहिलेको हाम्रो पार्टी सभापति शेरबहादुर देउपाकै पालामा हामीले मुक्त कमैया घोषणादेखि कार्यक्रमहरू पनि हामीले काङ्ग्रेसले गरेको अवस्था छ। यो पनि अधिकार प्राप्तिको एउटा बाटोको रूपमा हामीले देखेका छौँ। भने अब नीति निर्माण तहमा राज्यका अङ्गहरूमा पनि यो समुदायलाई विपन्न वा पिछडिएका समुदायको पनि उपस्थिति हुनुपर्छ भन्ने कुराहरूमा प्रजातान्त्रिक अभ्यासबाट अगाडि आउँछन् भन्नेमा काङ्ग्रेसको विश्वास छ। एउटा कुरा यहाँलाई स्मरण गराउँ। कर्णालीमा त्यही समयमा कर्णालीमा आन्दोलन हुँदा कांग्रेस माओवादी र चाहिँ एमाले लगायत सबै दलहरूले जसरी एड्रेस गरे त्यसै गरी कैलालीमा त्यो आन्दोलन एड्रेस गर्न सकिएन नि। हामी कुनै पक्ष वा वादको पक्षमा बोल्नुभन्दा पनि समग्र राष्ट्रलाई युनाइट गर्ने कुराहरूमा वा युनिटी गर्ने कुराहरूमा काङ्ग्रेसको अभिमत हुनुपर्छ भन्ने एउटा धारणा हो। त्यो धारणाले कतै एउटा पक्षमा बोल्दा या अर्को पक्षमा बोल्दा
कहीँ न कहीँ त्यसले फेरि राज्य बिग्रेको स्थिति ल्याउँछ भन्ने नेतृत्वले बुझ बुझाएको हुनुपर्छ भन्ने मेरो धारणा हो। त्यसैले यी कुराहरूलाई सल्ट्याएर आफ्नो अभिमत अगाडि ल्याउन काङ्ग्रेसले खोजेको त्यो के छ भने संविधानमा देखिएको अवस्था चाहिँ छ। एमाले नेता देवी पोखरेलजी, यहाँको पार्टीले संविधानमा कुनै पनि किसिमको भेदभाव छैन, संसारकै उत्कृष्ट संविधान बनायौँ भनेर भन्दै आइराखेको छ, तर पनि निरन्तर रूपमा संशोधनका कुराहरू पनि आइराखेको छ। यसलाई तपाईँको पार्टीले कसरी हेरेको छ? सबै सर्वज्ञ र पूर्णता सम्भव छैन। कर्तव्यको कुरा भन्दा हक र अधिकारका कुराहरू बढ्ता भए, जातीयतालाई पुनरुत्थान भयो। त्यसले गर्दाखेरि जो छ यसैलाई पूर्णताको रूपमा दिने संविधान संशोधन त जुन बेला पनि हुन सक्छ। तपाईँको कुराले जबरजस्तीमा गरिएको सहमति रहेछ नि त, होइन? तिनवटा पार्टी एउटा च्यापमा परेपछि अनि सहमति गराएर छन्, मन माझेर सहमति गरे होइन रहेछ। ठुलो दल नेपाली कङ्ग्रेस उसले 2-3वटा कुराहरू फाल्यो। के भयो भनेपछि संसदमा प्रतिपक्ष अनिवार्य हुनुपर्छ, प्रतिपक्ष नभएको संसद हुन सक्दैन भन्ने किसिमले अगाडि उसले विचार राख्यो। त्यसले गर्दाखेरि के भयो भनेपछि हामी सहकार्य गर्ने अवधारणाभन्दा पनि के अरे यो संवैधानिक कुरा आधारभित्र संसदवादी अवधारणालाई अगाडि ल्याइदिउँ। त्यसले गर्दाखेरि अब प्रमुख प्रतिपक्ष सत्तादेखि बाहिर बस्ने अवधारणा विकास हुन बित्तिकै हाम्रो सहमति हुन सक्ने भएन। यो परिवर्तनलाई आत्मसात गर्ने अझ चेतनाको विकास भइसकेको छैन। यो अवस्थामा के छ भने जे भएको छ त्यसलाई लागू गर, नभएको कुरा संशोधन गर, पछि थप्दै जाऊ। यही अवधारणाभित्र हाम्रो पार्टी अगाडि बढिरहेछ। तेजमान चौधरीजीको मत लिन्छु। थारू समुदायमा राजनीतिक चेतना चाहिँ कति छ भनिदिनुहोस् न। जुनसुकै पार्टी आए पनि थारूहरूलाई एउटा भोट ब्याङ्कको रूपमा मात्रै प्रस्तुत गरिएको छ। चाहे ठुला दल हो चाहे साना दलहरू हुन्, सधैँ उनीहरूलाई दासको रूपमा मात्रै प्रयोग गरिएको छ र भोट ब्याङ्कको रूपमा र भर्याङको रूपमा मात्रै प्रस्तुत गरिएको छ। थारूहरूको चेतना शून्य छ। विगत 1 दशक 2 दशकदेखि थारूहरू विभिन्न आन्दोलनमा प्रवेश गरेका छन्, उनीहरू आन्दोलित भएका छन्, आफ्नो अधिकार माग्ने उनीहरूमा चाहिँ तपाईँको चेतना बढेको छ। सामूहिक रूपमा प्रदर्शन गर्यो भने, आन्दोलनमा लाग्यो भने अधिकार संस्थापित गर्न सकिन्छ भन्ने एउटा चेतनाको विकास भएको देखिन्छ। अब यस्तो अवस्थामा थारूहरू चेतना शून्य छन् भन्न मिल्छ र? थारूहरू आन्दोलन गरेको 1 वर्ष हुँदैछ, भइसक्यो, तर उनीहरूको माग पुरा भएको छैन। त्यसैले गर्दा थारूहरू यो देशका नागरिक हुन् कि होइनन्? 40 लाख थारूहरूको अधिकार कहाँ गयो? त्यसैले म भन्न चाहन्छु, थारूहरूको पहुँच पनि छैन, अधिकार पनि छैन र कानुन बनाउने ठाउँमा पनि थारूहरू पुगेका छैनन्। वरिष्ठ अधिवक्ता भानुभक्त धिताल सरको मत लिन्छु। राजनीतिक दलहरूले अहिलेको परिस्थितिलाई सङ्क्रमणकालीन अवस्था भनेर भनिराखेको सुनिन्छ, होइन? यो कति मानव निर्मित, कति राजनीति कस्तो हो? यो अवस्था कसरी विश्लेषण गर्नुहुन्छ यहाँले? विभिन्न राजनैतिक दल जसको सहमतिबाट संविधानको निर्माण भयो र जसलाई एउटा जनआन्दोलनको उपलब्धिको रूपमा हामीले लिएका थियौँ, त्यसमा कुठाराघात भएको जस्तो महसुस भइराखेको छ। किनभने विभिन्न पार्टीहरूका क्रियाकलाप, विभिन्न राजनैतिक दलहरूका क्रियाकलाप र त्यसमा जुन हामी नेपाली जनता जसले शहादत प्राप्त गरेर यो व्यवस्थाको हामीले निर्माण गऱ्यौँ, त्यसको प्रतिफल नेपाली जनताले अहिलेसम्म पाउन सकेको छैन। संविधानको कार्यान्वयनको जुन कुरा छ, कार्यान्वयन नभएसम्म त सङ्क्रमणकाल रहिरहेको छ भन्ने नेताहरूको पनि भनाइ छ। यो सङ्क्रमणकाल चाहिँ नि, यो कार्यान्वयन चाहिँ नि अहिले कतिको सम्भव छ? हाम्रो जुन संवैधानिक जो यसको प्रस्तावना हो, त्यस अनुसार कुनै पनि पार्टी वा कुनै पनि व्यक्तित्वहरू त्यसमा संलग्न भएको जस्तो मलाई लाग्दैन। राज्य पुनर्संरचनाको विषयवस्तु छ, यसैमा विवाद छ। गाउँपालिकाको जुन सङ्ख्याको छ त्यसैमा विवाद छ। यहाँ म कानुनको विद्यार्थी भएर मैले एउटा अर्को स्पष्ट के गर्न खोजेको छु भने, जुन हाम्रो न्याय जुडिसरीको छ त्यो झन्डै हामीलाई के शङ्का उत्पन्न भइराखेको छ, कहिले यो हाम्रो कानुनी राज्यको अवधारणा पनि फेल हुन्छ कि संविधानको कार्यान्वयन नभएर? घनश्याम पाण्डेजी हुनुहुन्छ। हाम्रो संविधानले जुन सङ्घीय मोडालिटी र शासकीय पद्धति जुन अपनाएको छ, त्यसबाट चाहिँ
यो मुलुकको समृद्धिमा लाग्न सक्ने सम्भावना कति देख्नु भएको छ? नयाँ संविधान अनुसार राज्य व्यवस्था सञ्चालनको प्रक्रिया अघि बढेको छ। त्यही अनुसार सङ्घीयता र स्वशासनलाई कार्यान्वयन गर्न जुन चाहिने संवैधानिक व्यवस्था भएको छ त्यो पनि कार्यान्वयनमा आइरहेको छ र त्यसैका लागि नेपाल सरकारले स्थानीय निकायहरूको सीमा निर्धारण गर्ने र तिनीहरूको चाहिने कार्य अधिकारको विषयमा संविधानले नै स्पष्ट पारिसकेको छ। अब समृद्धिका आधारहरू भन्ने हो भने नयाँ संविधानले अङ्गीकार गरेको आर्थिक नीति जुन चाहिने 3 खम्बे अर्थनीति छ, सहकारी, राज्य र निजी क्षेत्र, यसले त्यसलाई सम्बोधन गरेको छ। खास गरेर समाजवाद उन्मुख भन्न बित्तिकै त्यसका 4वटा सिद्धान्तले महत्त्वपूर्ण काम गरेको हुन्छ। एउटा भनेको के भने पुँजीको निर्माण हो। पुँजी निर्माण नगरिकन, उत्पादन नबढाइकन हामी समाजवादमा पुग्न सक्दैनौँ। दोस्रो भनेको पुँजीको पुनर्वितरण हो र त्यो पुँजीको पुनर्वितरण नगरिकन समाजवादमा जान सकिँदैन। तेस्रो भनेको सामाजिक चाहिने न्यायका निम्ति काम गर्ने, वृद्ध भत्ता बाँड्ने अथवा चाहिने विपन्नलाई सुविधा दिने, त्यो राज्यको दायित्वभित्र त्यो हामीले काम गरिरहेका छौँ। त्यसैले अब नेपालको सन्दर्भमा समृद्धि धेरै टाढा छैन। नेता फेरिने, सत्ता फेरिनेलाई नै संविधान कार्यान्वयन मान्दै जाने भने हामी कहिले अगाडि बढ्न सक्छौँ? तपाईँले भने जस्तै जटिलताहरू छन्, तर मैले भने यो संविधान भनेको 1 वर्षमै कार्यान्वयन गरिसक्ने कुरा त होइन। यो तपाईँले संविधानवादको कुरा गरेर के भन्नु भने संविधानले नियन्त्रणमा लिनुपर्छ भन्नुभयो। हजुर। तर अहिले चाहिँ तपाईँको 4-5वटा चाहिँ प्रभावशाली दलका शीर्षजन नेताहरूले संविधानलाई आफ्नो नियन्त्रणमा लिएका छन्। होइन, मैले यही भने हामी कहाँको दुर्भाग्य के हो भने संविधानवादले सरकारलाई नियन्त्रण गर्नुपर्ने, नेतालाई नियन्त्रण गर्नुपर्ने, जनतालाई अधिकार चाहिँ कार्यान्वयन गर्नुपर्ने भनेको आवधिक निर्वाचन, स्थानीय निकायको निर्वाचन, न्यायपालिकाको गठन र त्यसको चाहिँ पूर्णता हो। यो दिशातिर नजानु भनेको लोकतान्त्रिक चरित्र निर्माणमा हामीले ध्यान दिएनौँ। हामीले सरकार बदल्यौँ, सत्ताको चरित्र बदलेनौँ। अधिवक्ता गोमा महराजी हुनुहुन्छ, तपाईँलाई के लाग्छ संविधान कार्यान्वयनका जटिलताहरू के देख्नु भएको छ? संविधान बनिसकेपछि वास्तविक अर्थमा सङ्क्रमणकालीन अवस्था चाहिँ त्यहाँ समाप्त भएको हो, समाप्त हुनुपर्छ। तर सङ्क्रमणकालीनको अवस्थाको जुन चाहिँ छिटपुट रूपमा रहेको कुराहरू हुन्छ, विषयवस्तुहरू हुन्छ, त्यो कारणले गर्दाखेरि अहिलेको स्थिति एकातर्फ सिर्जना भएको छ भने अर्कोतर्फ राजनैतिक दलका नेताहरूले संविधान कार्यान्वयनको सन्दर्भमा त्यो पाटोमा आफ्नो काम कारबाही अगाडि नबढाएर सत्ता सञ्चालनको सन्दर्भमा कसरी आफू सत्तामा जाने, सत्तामा गएर आफू सत्तामा बसिराख्ने, सत्ता टिकाइराख्ने, त्यो खालको जुन चरित्र उहाँहरूले प्रदर्शन गर्नु भएको छ, त्यो कारणले गर्दाखेरि अहिले संविधानको कार्यान्वयन हुन नसकेको अवस्था हो। यहाँनिर के भयो भने जुन विषयवस्तुमा, जुन संविधानमा तुरुन्तै गर्नुपर्ने कुरा थियो, कार्यान्वयन गर्नुपर्ने कुरा थियो, त्यसतर्फ राजनैतिक दलको ध्यान नदिएर यहाँ के भयो त भागवण्डा मात्रै गर्ने। अधिवक्ता निर्मल गौतमजी, तपाईँले चाहिँ के देख्नु भएको छ जटिलता, संक्षिप्तमा भनिदिनुहोस् न। राजनीतिक दलहरूले आफ्नो सत्ता टिकाउनको लागि यो संविधान कार्यान्वयन भएको छैन भन्ने एउटा बहानामा सधैँभरि सङ्क्रमणकाल देखिराखेको अवस्था देखिन्छ। अन्यथा हाम्रो संविधानले स्पष्ट रूपमा के व्यवस्था गरिदिएको छ त भन्दाखेरि 25 जनाभन्दा बढी मन्त्री बनाउन नपाइने भनेर स्पष्ट व्यवस्था गरेको छ। त्यसै गरेर मन्त्रालयको सङ्ख्या पनि तोकिदिएको छ। अब यहाँ के हुन्छ त भन्दाखेरि सरकार टिकाउनको लागि हामीहरूलाई जम्बो मन्त्रीमण्डल बनाउनु पर्ने अवस्था छ अहिलेको स्थितिमा। व्यवहारिक रूपमा हेर्दाखेरि समस्याहरू त थुप्रै छन्। अहिले पनि सङ्क्रमणकाल छ, किनभने तपाईँको मधेसको चाहिँ नि समस्यालाई तपाईँले सम्बोधन गर्नु भएको छैन। यता थारूको तपाईँले कुरा सुनिहाल्नु। यस्तो अवस्थामा तपाईँले चाहिँ नि संविधानको कार्यान्वयनलाई जस्टिफाई चाहिँ कसरी गर्नुहुन्छ? जबसम्म हामीहरूले, हाम्रा दलका प्रमुख राजनीतिक नेतृत्वहरूले संविधान कार्यान्वयनप्रति चासो देखाउनु तबसम्म यो कार्यान्वयन हुँदैन। किन उहाँले चासो देखाउनु हुँदैन त भन्दाखेरि अहिले उहाँहरू केवल सत्ता केन्द्रित मात्रै हुनुभएको छ। त्यसकारण उहाँले के भन्नुहुन्छ त भन्दाखेरि जबसम्म हामीहरू चाहिँ यी संविधानले तोकेका सम्पूर्ण संरचनाहरू बनाउँदैनौँ तबसम्म सङ्क्रमणकाल हुन्छ भन्नुहुन्छ। त्यो चाहिँ मैले मान्दैन है, कानुनले पनि त्यो कुरालाई मान्दैन। संविधान कार्यान्वयनको यो जटिल अवस्था छ, यसलाई समग्र रूपमा कसरी हेर्नुभएको छ तपाईँले? केही राजनीतिक दलहरू अहिले पनि नेपाली राजनीतिलाई रेडिकलाइज गर्ने चाहिँ पक्षमा छन्।
यद्यपि नेपालको धेरै कुराहरू चाहिँ यसको जियोपोलिटिकल चाहिँ सिचुएसनले पनि निर्धारण गर्छ। कुनै पनि चाहिँ सङ्क्रमणकाललाई हामीले धेरै राख्यौँ भने र चाहिँ के भन्दाखेरि कन्स्टिट्युसन चाहिँ फुल्ली इम्प्लिमेन्टेसन भएन भने जनताका चाहिँ निड्सहरू चाहिँ लामो समयसम्म चाहिँ के त भन्दाखेरि लाई ध्यान दिएन भने एड्रेस गरिएन भने यो सोसाइटी चाहिँ के त भन्दाखेरि हामीले चाहिँ विश्वमा हेर्दाखेरि यो रेडिकलाइज भएको एक्सट्रिम चाहिँ हरूको चाहिँ के त भन्दाखेरि हातमा गएको एक्सट्रिम ग्रुपहरूको एक्सट्रिमिस्टहरूको हातमा गएको अथवा डिक्टेटरहरूको हातमा गएको हामीले चाहिँ देखिराखेका छौँ। संविधान कार्यान्वयनकै विषयमा निर्मल देवकोटा, अहिलेको जुन शासकीय स्वरूपको मोडालिटी बनेको छ त्यसले हाम्रो नेपालको अर्थतन्त्रको हिसाबमा त्यसले राम्ररी काम गर्न सक्छ के लाग्छ तपाईँलाई? साधनहरूको वितरण चाहिने उचित रूपमा भयो जस्तो लाग्दैन। अब भनौँ तराईमा सामान्यतः यद्यपि अरू सुविधाहरू त्यहाँ छन्, प्राकृतिक साधनबाट अलिकति विमुख छ, त्यस्तै गरेर कोही असाध्यै साधन सम्पन्न छन् तर त्यहाँ जाने जनशक्ति असाध्यै पछाडि छ। अब यी कुराहरूलाई पनि हामीले सोचेर शासकीय स्वरूप निर्धारण गर्नु पर्थ्यो। अब शासकीय स्वरूपमा सोझै हामी राष्ट्रपति, प्रधानमन्त्री स्वरूप, सांसद, अब यिनी कुराहरूलाई हेर्दाखेरि त खासै त्यस्तो अन्तर देखिन्न। तर जब हामी चाहिँ गणतन्त्रमा जान्छौँ, जब हामी चाहिँ गणराज्यहरूमा जान्छौँ, त्यस बेलामा चाहिँ केही समस्याहरू उत्पन्न हुन्छन्। हामी हेऱ्यौँ हाम्रो नदी सबै उत्तरदेखि दक्षिण जान्छ, तर हामी तराईलाई छुट्याइदिउँ, अर्को प्रान्त बनाइदिउँ। अब ती नदीहरूको चाहिने बटवारामा भोलि चाहिने समस्या आउँछ। हचुवाको भरमा चाहिँ सीमाङ्कन भयो भन्ने बुझाइ हो तपाईँको? एकदम हचुवाको भरमा भयो, तर अहिले चाहिँ केही कुराहरू आन्दोलन हुँदाखेरि केही कुराहरू सोचेर ल पूर्वाञ्चलले पूर्वाञ्चल नै पायो तर सुदूरपश्चिमले सुदूरपश्चिम नै पायो, मध्यपश्चिमलाई किन अन्त लगेर गाभियो, त्यसैको लागि चाहिँ त्यो आन्दोलन भएको थियो। नेपाली जनता चाहिँ राज्यको पुनर्संरचना चाहँदैनन् भन्ने हो त यसको मतलब? बिल्कुलै होइन, पुनर्संरचना चाहन्छन्, घरमै चाहिँ सेवा केन्द्रहरू आओस् भन्ने सोच हो, तर त्यो आउँदाखेरि न्यायोचित रूपमा आओस् भन्ने मात्रै हो। उपप्राध्यापक किशोर पोखरेलजी, संविधान कार्यान्वयनपछि एउटा सामान्य नागरिकको पहुँच स्थापित हुने कुरामा कति विश्वस्त हुनुहुन्छ तपाईँ? अहिलेसम्मको नेपालको गतिविधि हेर्दाखेरि हाम्रा राजनैतिक दलहरूका, त्यसमा पनि विशेष गरी प्रमुख दलका नेताहरूको चरित्रलाई हेर्दाखेरि चाहिँ साह्रै शङ्का गर्नुपर्ने नै स्थिति म देख्दछु। किन भन्दाखेरि अहिले हामीले देखिरहेका छौँ राजनीतिक दलहरू कहिले पनि देशको विकास भयो भने सम्पूर्ण जनताको विकास हुन्छ, प्रत्येक जातिको विकास हुन्छ, प्रत्येक क्षेत्रको विकास हुन्छ भन्नुभन्दा पनि जहिले पनि उनीहरू आफू केन्द्रित कसरी चाहिँ मेरो चाहिँ पार्टी चाहिँ सत्तामा पुग्ने हो, कसरी चाहिँ निर्वाचनको कुरालाई हेर्ने हो भने पनि निर्वाचनमा कसरी मेरो चाहिँ पार्टीले बढीभन्दा बढी सिट जित्न सक्छ कि भन्ने स्थितिमा मात्रै चाहिँ हरेक चाहिँ राजनीतिक दलहरू चाहिँ चुनावमा जान तयार भएको हामीले देखिरहेका छौँ। कहिलेसम्म रहला यो अवस्था? हामी देखिरहेका छौँ, पार्टीभित्र पनि अन्तर्कलहहरू देखिरहेका छ। यस्तो स्थितिमा तपाईँ हामीले कसरी कल्पना गर्न सक्छौँ? संविधान बनेको प्रत्यक्ष अनुभूति उद्योग व्यवसाय क्षेत्रले लगानी र उत्पादनका सन्दर्भमा गर्न सकेको छ कि छैन? संविधान निर्माण हुनका लागि गरिने सहयोगहरू उद्योगी व्यवसायीहरूबाट पनि पर्याप्त मात्रामा भएको थियो। त्यो रूपमा अब आशावादी त हुने कुराहरू भयो, तर त्यो क्रम चाहिँ त्यति जुन अहिलेसम्मको अहिले 1 वर्षको अन्तरालमा जति आशा गरिएको थियो त्यसको मात्रामा भन्ने भने असाध्यै कम भएको छ। ब्याङ्कहरूमा तरलता बढेको समाचारहरू सुनिन्छ होइन, अनि हाम्रा युवाहरू चाहिँ दैनिक 1000 जतिको सङ्ख्यामा विदेश खाडी मुलुकमा पसिना बगाउन जान बाध्य छन्। किन उद्योगीहरू चाहिँ यहीँनिर रोजगारी सिर्जना गर्नलाई डराइरहनु भएको छ? अहिले पनि साना व्यवसायीहरूले राज्यको नियम अनुसार रहेर काम गर्ने वातावरण अहिले पनि छैन, त्यो दिएकै छैन, नीतिले नै आउट गरिरहेको छ। अहिले तपाईँले बजारमा जाँदाखेरि साना साना व्यवसायीहरूले व्यापार गरेको देख्नुहुन्छ, तर नीतिगत रूपमा उहाँहरू चाहिँ राज्यको निकायमा दर्ता भएर चाहिँ काम गर्नलाई उहाँहरूलाई आउट गरिएको छ। यस्तो खालको अवस्थाहरू छ। त्यसकारणले गर्दाखेरि त्यो स्वरोजगार अथवा रोजगार सिर्जना गर्ने खालको गुणात्मक वृद्धि हुने अवस्थाहरू छैन। स्थानीय लेभलमा नेपालमा रोजगारी सिर्जना गरेर यो उद्योगले यति गर्न सक्यो अथवा यसले यति गर्न हिजोका दिनमा चाहिँ 25 जना दिएको छ भने आज 30 जनालाई रोजगारी दिन सक्यो कि सकेन मापन गर्ने, र उसलाई के कारणले गर्दाखेरि आफ्नो व्यवसाय पनि फस्टाउन सकेको छैन, लगानी गर्न सकेको छैन, अनि चाहिँ रोजगारी हिजोको 25 जना आज 30 जना गराउन सकेको छैन भन्ने किसिमले आजसम्म खोजी गएको त छैन हो। त्यो रूप जबसम्म हुन सक्दैन तबसम्म चाहिँ त्यो कुराहरू हाम्रो चाहिँ भाषणमा मात्रै सीमित हुने कुराहरू। हामीसँग नागरिक समाजका सचिव चन्द्रराज पन्त पनि हुनुहुन्छ। खास गरी नागरिकहरूले संविधान कार्यान्वयन भएको सन्दर्भलाई कसरी लिएका छन्? नागरिक समाजको एउटा अगुवाको हिसाबले तपाईँले के पाउनु भएको छ? 2072 को संविधानलाई नागरिकहरूले अत्यन्त सकारात्मक रूपमा लिएका छन्, तर त्यसको कार्यान्वयन राम्ररी हुन सकेको छैन। धेरै महत्त्वाकांक्षी नेताहरूले पालेको हुँदाखेरि
अहिले अलिकति कार्यान्वयनमा जटिलता आएको छ। त्यो अवरोधलाई चिर्नका लागि नागरिक तहबाट नागरिक समुदायबाट कस्तो भूमिका खेलिनुपर्छ र त्यो भूमिका खेल्न प्रारम्भ भएको छ कि छैन? त्यो क्रमशः हुँदै जाने अवस्था हो। एकैचोटि कुनै पनि नागरिक समाज भन्ने काठमाडौँदेखि ताङसम्म सबैतिर सुत्या छ भन्न मिल्छ है? होइन, नागरिक समाज एउटा लुज फोरम हो। बोल्नुपर्ने बेला चुप लाग्छ अनि चुप लाग्नुपर्ने बेला बोलिरहेको हुन्छ। अहिलेसम्म त त्यही देख्यो नागरिक समाज। त्यस्तो होइन, पत्रकारको आँखामा त्यस्तो भएको होला, तर जनसाधारणको नाममा मैले भने जनताहरूको नजरमा त्यस्तो छैन। जनताहरू धेरै जागृत भइसकेका छन्। उपप्राध्यापक धनेश्वर पौडेल सर, संविधान कार्यान्वयन भएपछि एउटा सामान्य नागरिकको वर्चस्व स्थापित हुने अथवा उनीहरूको अधिकार त्यो स्थापित हुने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? नेपालमा नीतिगत हिसाब किताबमा बढ्न सकेको छैन। जुन आन्दोलनको बेलामा रणनीति प्रयोग गरिएको हुन्छ त्यो रणनीति नै नीतिको रूपमा चाहिँ आउँदाखेरि अहिले समस्याको रूपमा देखिरहेको छ र समस्या समाधान गर्नुको निम्ति प्रयत्न नभएका होइनन्, नसोचेका होइनन्, तर कुन कुराहरू बोल्ने, कुन तरिकाले चाहिँ रणनीति बनाउने, कुन तरिकाले चाहिँ नीति बनाउने भन्ने कुरामा अलिकति असफल भएको चाहिँ पार्टीहरू कमजोर भएको कारणले गर्दाखेरि जनता सामुन्नेमा निराशा आएको छ। श्रीमन न्यौपानेजी, अहिलेको संविधानले चाहिँ त्यो विकास र समृद्धिको मार्गचित्र कोरेको छ कि छैन, के लाग्छ तपाईँलाई? संविधान कार्यान्वयन हुनु भनेको नै के हो भन्नुहुन्छ भने जनताको समृद्धि, सुख शान्ति र समृद्धि। प्रत्येक व्यक्तिको, प्रत्येक समाजको अन्तिम लक्ष्य भनेको के हो भन्दाखेरि सुख शान्ति र समृद्धि। त्यसमा अब सुरक्षाका कुराहरू हुन्छन्, शान्तिका कुरा, सबै कुरा हुन्छन्। र हामीले एउटा कुरा के छ भन्दाखेरि यो संविधान बन्ने प्रक्रियालाई हेर्दाखेरि एउटा डेमोक्रेटिक प्रोसेसबाट यो संविधान निर्माण भयो। यो संविधानले धेरै बाटाहरू चाहिँ नि खोल्या छ। त्यो बाटामा हामी हिँड्ने कि नहिँड्ने भन्ने कुरा त्यो सबैमा निर्भर पर्छ। प्रत्येक व्यक्तिको कर्तव्य के हो भन्दाखेरि यो संविधानलाई चाहिँ नि सुधार सहितको गरेर यसलाई चाहिँ नि अगाडि बढ्ने कुरा हो। संविधान निर्माण भइसकेपछि विकासको ढोका खुल्छ, मूल खुल्छ भनेर चाहिँ तपाईँहरू नेताहरूले पनि भन्दै गर्नुभएको थियो। त्यो ढङ्गको छलफल संविधान निर्माणसँगै प्रारम्भ हुन सकेको छ कि छैन? अहिले वास्तवमा भन्ने हो भने दाङमा विकास र निर्माणको लागि सबै राजनीतिक पार्टीहरू एकै ठाउँमा जम्मा भएका छन् र राष्ट्रिय दङ्गालीको जिल्लाको इस्युमा सबै एकै ठाउँ बस्ने परम्परा पनि सुरु भइसकेको छ। विकास र निर्माण भन्ने कुरा कस्तो देखिन्छ भनेपछि यो लाइटको यो स्विच एकैचोटि अफ अन गरेपछि झलकमक्क एकैचोटि हुने कुराहरू हुँदैन। यो सुस्त हुने प्रक्रिया हो। तैपनि 1 वर्ष बितिसक्यो नि त, हामीले 1 वर्ष गुजारिसक्यौँ। यो बिचमा देख्न लायक उपलब्धि त केही पनि भएको छैन। होइन, हामीले नदेखेको मात्रै हो। यो सुस्त विकास र निर्माण भने एकैचोटि बिजुलीको स्विच दबा जस्तै झलक्क उज्यालो हुन्छ, त्यो एकैचोटि हुन्न। एउटा पुल बनाउँदाखेरि पनि तपाईँलाई 3 वर्ष लाग्छ। हेर्नु, यसको बजेट भयो, प्रक्रिया भयो, यी सबै कुराले गर्दाखेरि यसलाई विकास र निर्माणमा अहिले टाइम लाग्छ। लक्ष्मी आचार्यजी, समग्र दाङ जिल्लामा मानव अधिकारको अवस्था कस्तो छ र संविधान कार्यान्वयनको विषयमा यहाँको मत जान्न मन लाग्यो। अब यो नयाँ संविधान आइसकेपछिको अवस्था भन्ने हो भने अब नयाँ संविधानमा यति धेरै अधिकारहरू प्रत्याभूति भएको छ, त्यसको अनुभूति आम जनताले गरेका छन्, पाएका छन् भन्ने अवस्था छैन। उस्तै नै छ, आम नागरिकले त्यो अनुभूति, उनीहरूको जीवनमा त्यो अनुभूति हुन पाएको छैन भनेर हामीले भन्न सक्छौँ। र मलाई अलिकति के कुरा पनि भन्न मन लागिरहेको छ भने यतिन्जेल हामीले नयाँ संविधानको कार्यान्वयनसँग जोडिएर मत अभिमतहरू ल्यायौँ। संविधानप्रतिका असन्तुष्टिका कुराहरू पनि हामीले यो छलफलमा गऱ्यौँ। तर मधेसी, थारू समुदाय यी समग्र कुराहरू उठाइरहँदा समग्र महिलाहरूले साँच्चैकै संविधानलाई चाहिँ कसरी हेरेछन् भन्ने पाटो यहाँहरूले पनि यति बेर उठाइदिनु भएन। मूल शक्तिको स्रोतमा महिलाहरू भएपछि अब भन्नुहोस् न, संसदको चाहिँ सभामुख महिला, राष्ट्रपति महिला र सर्वोच्च अदालतको प्रधान न्यायाधीश महिला, यहाँले भन्न खोजेको कुरा पनि मूल शक्तिको स्रोतमै महिलाहरू भइसकेपछि त महिलाहरूले चाहिँ तपाईँको हाम्रो हक पुगेन भन्न मिल्दैन। हजुर, म यहाँनिर जोड्दैछु, मलाई थाहा थियो हजुरले यही भन्दै हुनुहुन्छ भन्ने पनि। यो कस्तो पनि भइदियो भने जो महिलाहरूले अधिकार खोज्नुहुन्छ उहाँहरूलाई यही 3वटा पद देखाइदिएर अरू सबैलाई तिमीहरूलाई के चाहियो त भनेर रित्तै बनाइदिने जस्तो स्थिति त्यो पनि हामीले देख्छौँ। तर तपाईँ व्यवहारमा फर्केर हेर्नुहोस्। होइन, हामी कार्यान्वयनको कुरा गरिरहेको छौँ सर। म यहाँनिर अलिकति सबैलाई संवेदनशील हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो हाँसोको विषय पटक्कै होइन। संविधानको मूल स्पिरिटले भन्छ कम्तीमा 33% महिलाको सहभागिता राज्यका हरेक संयन्त्रमा भन्छ। अहिले हामीले मन्त्रीमण्डल हेऱ्यौँ भने हामीले के देख्छौँ भने चाहिँ संविधानले सुनिश्चितता यता व्यवस्था
व्यवस्थापिकातिर केही गरेको छ थुप्रै संरचनाहरूमा, तर हाम्रो कार्यकारीतिर हेऱ्यौँ भने अहिले पनि उस्तै स्थिति छ। यहाँनिर चरित्र फेरिएन। मूल रूपमा हाम्रो राज्य सत्ता सञ्चालकहरूको र हामी जो अगुवा छौँ र यस्तो सङ्क्रमणकालीन अवस्थामा राष्ट्रका निश्चित मुद्दाहरूमा राष्ट्रिय एकता एक ठाउँमा होइन, जस्तो अन्तर्राष्ट्रिय सम्बन्ध होला, परराष्ट्र नीति होला, यी सर्टेन केही चिजहरूमा होइन, संविधान कार्यान्वयनमा पनि केही मुद्दाहरू 4-5वटा मुद्दाहरूमा कम्तीमा राष्ट्रिय एकता हुने हो। त्यसमा खलबली गर्न लागेपछि, तलमाथि गर्न लागेपछि मात्रै खबरदारी गर्ने, नत्र सपोर्ट गर्ने, त्यस्तो खालको संस्कृति नै भएन क्या। हामीसँग सौगतवीर चौधरी हुनुहुन्छ। अधिकारका दृष्टिले हेर्दाखेरि संविधान नै संशोधन आवश्यक हो कि यो संविधानमा टेकेर चाहिँ अधिकारहरूलाई व्यवस्थित र अभ्यासमा लैजानुपर्ने कानुनहरू निर्माणको आवश्यकता हो? राज्य निर्माण एउटा पोलिटिकल म्याप हो र जुन जिल्लाहरू छ ती सबै कुराहरू पनि पोलिटिकल म्यापको आधारमा हुन्छ भयो। तर जनताहरू, समुदायहरू प्राकृतिक विचरणको आधारमा बसोबास गर्दछन् र नेपालमा अहिले नेपाली सम्पूर्ण जनताहरूको जुन समानुपातिक समावेशीको आधारमा प्रतिनिधित्व हुनेछ र त्यसैको आधारमा नेपालका सम्पूर्ण जनताहरूको विकास हुनेछ, उन्नति हुनेछ भन्ने कुराको कल्पना हो। राज्य भनेको वेलफेयर स्टेटको कल्पना हुनुपर्छ। तर अहिले आदिवासी, जनजाति समुदाय, थुप्रै अन्य समुदायहरू जुन नेपालमा सङ्घीय राज्यभित्र आफ्नो विकास प्रतिनिधित्व देख्न चाहन्थे, त्यो हुन सकेको छैन। हामी छलफलको अन्तिममा आइपुगेका छौँ। अब हामी एउटा मात्र मत लिन्छौँ। सङ्क्रमणकालको अन्त्यको सन्दर्भमा जो बहस चल्यो, यसको अन्त्यको अनुभूति हुनलाई केही कामहरू गर्न बाँकी छ। मैले देखेको कुरा मुख्य गरी जनताले आफ्नो प्रतिनिधि संविधान अनुसार चयन गर्न पाउने कुरा र सङ्क्रमणकालीन अवस्थामा निर्वाचित प्रतिनिधिहरूको ठाउँमा, स्थानीय बाहेक प्रतिनिधिको ठाउँमा जनताद्वारा निर्वाचित प्रतिनिधि फेरि जाने कुरा, नयाँ संविधान अनुसार जाने कुरा जो बाँकी छ, यसको अन्त्यसँगै सङ्क्रमणकालको पूर्ण रूपले अन्त्य हुन्छ भन्ने लाग्छ। यो थियो संविधान कार्यान्वयनको अवस्था र जटिलताका विषयमा दाङका जनतासँग गरिएको छलफल। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। हाम्रो ठेगाना info@cpjsnepal.org। अर्को साता हामी छलफलको नयाँ श्रृङ्खलासहित उपस्थित हुनेछौँ।